हेलो साथीहरू, वेलकम टु माई युट्युब च्यानल। आज म तपाईँहरूलाई बिना नेट वाट्सएप कसरी चलाइन्छ भन्ने कुरो म तपाईँलाई सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला है। सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको वाट्सएप अन गर्नु। त्यसपछि यता माथि राइट कर्नरमा माथि हेर्नुहोस्, थ्री डट छ, थ्री डट दबाउनु र त्यसमा सेटिङ छ, तल सेटिङ दबाउनुहोस्। सेटिङ दबाएपछि थोरै स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरेपछि तपाईँको स्टोरेज एन्ड डाटा भन्ने छ, स्टोरेज एन्ड डाटालाई क्लिक गर्नुहोस् र त्यसपछि यहाँ हेर्नुहोस् प्रोक्जी भन्ने छ, प्रोक्जी अफ भनेर लेखेको छ यसमा, यसलाई अन गर्नु हो। अब यसलाई हेर्नुहोस्। अब यो तपाईँले यति बुझ्नु कि यदि तपाईँ नेटवर्क क्षेत्रबाट बाहिर हुनुहुन्छ भने मात्र यो युज गरेर च्याटिङ गर्न सक्नुहुन्छ। यति कुरा चाहिँ ध्यान राख्नु होला। र यसमा चाहिँ सेटअप प्रोक्जीमा दबाउनुहोस्। त्यसपछि प्रोक्जी होस्ट भनी छ। प्रोक्जी होस्टमा चाहिँ तपाईँले एउटा आइपी एड्रेस राख्नुपर्ने हुन्छ। आइपी एड्रेसको लागि चाहिँ तपाईँ सिधै ब्याक गर्नुहोस्, काटेर कुनै पनि तपाईँ एउटा क्रोम अथवा गुगलमा कुनै पनि एउटा ओपन गर्नुहोस् र त्यसमा लेख्नुहोस् तपाईँले फ्री प्रोक्जी नेपाल फर वाट्सएप भनेर दबाउनुहोस्। यसमा चाहिँ अब तपाईँले यसमा भएको कुनै पनि एउटा वेबसाइट खोल्नुहोस्। मेरो चाहिँ यो थोरै सेक्युरिटी प्रब्लमले गर्दा मेरो चाहिँ खुलेन। म यो चाहिँ नेपाल भित्रको लागि मात्र खुल्छ, नेपालभन्दा बाहिर चाहिँ खुल्दैन। र त्यो कुनै पनि एउटा वेबसाइट खोलेर त्यसमा चाहिँ एउटा आइपी एड्रेस हुन्छ, त्यसमा चाहिँ आइपी एड्रेस चाहिँ त्यसलाई कपी गर्नुहोस्। कपी गरेर तपाईँले सिधै वाट्सएपमा जानु। वाट्सएपमा गएपछि प्रोक्जी होस्ट भन्ने छ, होस्टमा चाहिँ तपाईँले कपी पेस्ट गर्नुहोस्। त्यसलाई कपी पेस्ट गरेपछि तपाईँ सिधै ब्याक जानुहोस्। ब्याक गएपछि यो सेटअप प्रोक्जी भन्नेको तलपट्टि चाहिँ कनेक्टिङ भनेर आउँछ। त्यो कनेक्टिङमा चाहिँ कनेक्ट भयो भने तपाईँले चाहिँ बिना नेट पनि वाट्सएप चलाउन सक्नुहुन्छ। आजको यो भिडियो कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। थ्याङ्क यू।